आमिर इनसे ने कहा कि यार कि जो है हम लोग इसके लिए भी कम दिन सोना चाहिए जैसे कि मनी बस सोच से थैंक यू नमस्कार सबैलाई, मेरो नाम चाहिँ शिव खडेल हो अनि मेरो पढाइको चाहिँ बिएससी फिजिक्स मैले गोल्डन ग्रेडिङ ग्राजुएट कलेजबाट सकेँ अनि मेरो घर चाहिँ चितवन हो, अहिले चाहिँ यहाँ बसुन्धारामा बस्छु र म टिस्पर नेपालको चाहिँ एउटा प्रज्ञार्थी हो। नमस्ते सबैलाई, मेरो नाम अमित दुबाजी, अब अहिले कलमटीमा बस्दैछु, घर चाहिँ मेरो नेपालमा। म बिबिएसको स्टुडेन्ट हो, बिबिएस सकिसकेको, अब अहिले चाहिँ अब कस्तो खालको बिजनेस, अब नेपालमा कस्तो सिचुएसन हुन्छ, नेपालको सिचुएसन चाहिँ कस्तो खालको बिजनेस गर्दा जस्तो आउँछ, अब आफ्नो आफ्नो क्षमताले गाइन्छ भन्ने। सबैलाई नमस्कार, बद्री कैलाला गोरखा नेपाल चोकको खानी चोक भन्ने ठाउँमा चाहिँ जुत्ता चप्पल र ब्याग पैदा गर्छु। सबैजना नमस्ते, मेरो नाम राजेन्द्र प्रसाद कोइराला, यहाँ सुविधा बस्छु। म अहिलेसम्म पढ्ने पढाउने काम गर्छु सङ्कट एकदमको समय यस सरकार हुँ, र अब चाहिँ गर्ने गराउने कामतिर पहिला चालु गरेको छु, अब चाहिँ कामतिर चाहिँ लाग्नु खोजिरहेको छु, त्यही भएर हस्पिटल। नमस्ते एभ्रीवन, म विनय थापा, अहिले बसुन्धारा बस्दैछु, मास्टर जुन प्लानिङ टु डु स्टार्ट युर बिजनेस, मेबी ठिक थाहा छैन होइन, लेट्स सी होप गुड होइन, एउटा कुनै प्लानिङ दिने रहेछ त्यति नै। मास्टर्स के भन्नु? एमबिएस फर्स्ट नमस्कार, म प्रभाव अधिकारी, मेरो प्लस टू सकेँ, अहिले चाहिँ एग्रिकल्चर फार्म खोलेर चाहिँ गर्दैछु किनभने पार्टनरमा, अनि प्लस अब चाहिँ गेटर नेपालमा पनि छु, अब चाहिँ अरू अरू आइटीहरूमा नि गएर चाहिँ सोध्छ। अब आज के पार्नु एग्रिकल्चर फार्म हो, सयपत्रीको बिउ राखेँ मैले, अब त्यसपछि प्लस नेक्स्ट इयर म टमाटर गर्छु अनि अरू अरू पनि गरिदिन्छु। सयपत्रीको बिउ राख्यो, बिउ नै उत्पादन गर्ने कि होइन, फुल उत्पादन तिहारको लागि, तिहार टार्गेट, त्यसपछि अचार खेल गर्ने। छोरो लिएर हामी तिनजना गर्दैछौँ, कुन ठाउँ चुबारमा होइन, सिमेन्ट कारखाना नजिकै हो, अन्त जर्मिनेसन हुँदैछ भर्खर, सिक्दैछौँ गर्दैछौँ, त्यही नमस्ते, म चाहिँ विमल बोलखे, घर रौतहट, हाल चाहिँ चाबेल स्थित प्लस टू गर्दैछु, म पनि केही गर्ने सोचमा छु, जस्ट रिसर्च चलिरहेको छ मेरो चाहिँ, मान्छेसँग बुझ्ने के गर्दा ठिक हुन्छ। सो अब उसले सुमनाले भने जस्तो, म चाहिँ पहिला अलिकति आफ्नो ब्याकग्राउन्ड सेयर गरौँ होइन, अनि त्यसपछि चाहिँ अलिकति एकदम ओपन तरिकाले होइन, अब बोलाउनु क्वेसन एन्ड आन्सरै गर्नु पर्दा होइन, तपाईँहरूको के हुन्छ बिजनेस सुरु गर्ने, स्केल अप गर्ने हुन्छ नि, इन्भेस्टमेन्ट गर्ने, त्यसको एरियाजहरूमा, अनि मेरो ब्याकग्राउन्ड दिएपछि पनि तपाईँहरूलाई के प्रश्न राख्दा उचित होला त्यो पनि थाहा हुन्छ होला होइन। सो पहिला सुरु त होइन, मैले अब सुनाट भने जस्तो बिजनेस आफूले नै गरिरहेको, अब लगभग 3 वर्ष भयो होइन, बिरुवा भेन्चर्स भन्ने एउटा कम्पनी स्थापना गरेर सुरु गरे, अब त्योभन्दा पहिला चाहिँ मैले कहिले पनि आफू एउटा उद्यमी बन्छु, आन्टरप्रेनर बन्छु भनेर मैले कहिले सोचेको पनि थिएन होइन। अब मैले चाहिँ हुन्छ नि, मेरो एउटा शिक्षा चाहिँ बुढाइगन्ज स्कुलमा मैले पढ्न मौका पाएँ, त्यसले गर्दा चाहिँ छोटो तपाईँको परिचय, नाम, ठेगाना के गर्नुहुन्छ होइन? नमस्ते, म वेन्द्र अधिकारी, घर चाहिँ मेरो दार्जिलिङ यहाँ बिहान गर्नु बस्छु, आज बिहान फेसबुकमा हेरेको थिएँ, लोकेसन चाहिँ पत्ता गर्न सक्यो, अब ढिला भएको त्यहाँ चाहिँ के गर्दैन छ? म चाहिँ भर्खरै मात्रै विदेशबाट आएको, इजाडी सारे किसिमको सिजाडी कार्यक्रम सकेर अनि फर्स्ट लगमा चाहिँ इन्डिया रेजिस्टर गर्नु सरकारले पठाएको कि मेरो त अब त्यस्तो कुनै सेक्टरमा त्यस्तो मेरो ज्ञान एक्सपर्टिज त्यतिको छैन होइन, मेरो ब्रड एक्सपिरियन्स राम्रो थियो, आई थिङ्क कृषि क्षेत्रमा तपाईँ राम्रै, र मैले भनेछु अब
Hoje eu vou fazer त्यहाँ चाहिँ एउटा के राम्रो हुन थाल्यो भने म उता अमेरिकै बसिरहँदाखेरि पनि
Nepal ma chai entrepreneurs harusama connect garne mauka paye waharle ke kasto kaam garna khojdai hununcha ke problem haru face gardai hununcha euta aafulai chai chai uta basera bhane pani euta kina bhane pani exposure bhayo bhanne ra tyo garda gardai chai ke bhayo ni maile aba tya graduate bhaye kaam garna thale ani tespachi chai 2 barsha kaam garepachi chai taka aba nepal jani jani bhanchu bhanni rahe thiyo त्यहाँ त अलमोस्ट 90% तपाईँले युएसमा चाहिँ नेपालीलाई भेट्नु सबले नेपाली भेट्न जान्छु भन्छु तर रियलमा चाहिँ आउने कमै हुन्छ होइन अनि म चाहिँ अब त्यति बेलासम्म चाहिँ हामीले नेपाल जान्छु नि भन्ने माइन्ड मेकअप चाहिँ गरिसकेँ खालि कहिले जाने चाहिँ ठेगान थियो अनि यसो मैले चाहिँ साथीभाइहरूमा कुरा गर्न थालेँ त्यति बेला चाहिँ 2 वर्ष काम गरेपछि म मास्टर्स डिग्री लिने अनि नेपाल फिर्ता आउँछु भन्ने विचार थियो तर अनि मैले साथीभाइहरूसँग कुरा गर्दा चाहिँ के भन्ने होइन त्यति बेला 6 वर्ष मेरो कम्प्लिट भइसकेको थियो युएसमा अनि अब अहिले गएनस् त भोलि 2 वर्ष फेरि पढिस् पढ्यो भने 8-10 वर्ष पढेपछि फेरि लोन लिएर पढ्नुपर्छ त्यसको तिर्ने सिमी हेर्दा है 10-12 वर्षपछि त नेपाल जाँदा फेरि त मलाई गाह्रो हुन्छ बरु रेलमा जाने हो भने चाहिँ बरु अहिले जानुपर्छ भनेर 2-3 जनाले यसो उक्साउनु भयो भन्नु न होइन अनि मैले चाहिँ ल ठिक छ अब हुन्छ नि अब खास कुरा त ठिकै हो अहिले हुन्छ नि त भने जस्तो मात्र हुन थाल्यो नेपाल जाने भनेर एक दिन मुड चढ्यो मैले झ्याक्छु टिकट किनिहालेँ होइन अनि 6 महिनापछिको टिकट किनेँ अनि 6 महिना चाहिँ प्रिपेयर गर्छु भनेर अनि त्यसपछि चाहिँ मलाई अब हाम्रो उजौ थापा दाई चाहिँ अब बुढाइमेन्ट स्कुलै पढ्नुभएको उहाँ सो उहाँसँग पहिल्यै अलिकति चिन्जान थियो र उहाँसँग चाहिँ मैले हुन्छ नेपालमा गर्दा के काम गर्दा जस्तो तपाईँले आज यहाँ यसो 1-2 जना बुझ्नुआउनु भएको छ होइन के काम गर्दा ठिक हुन्छ भने मैले पनि उहाँलाई त्यो 2010 बिगिनिङतिर चाहिँ सो कुरा गर्न थालेँ होइन अब उहाँको अब आइटीमा काम गर्दै हुनुहुन्थ्यो त्यो भएर भर्खर यो नेपाल युनाइट भनेर क्याम्पेन लन्च गर्दै हुनुहुन्थ्यो अनि म चाहिँ अब उहाँ र उहाँ थ्रु अब अरू धेरै मान्छेहरूसँग कनेक्ट गर्ने मौका पाएँ र मलाई चाहिँ एउटा इन्ट्रेस्टिङ के लाग्यो भने त्यही एन्टरप्रेनर्सको नेपालकै प्लेटफर्म चाहिँ एउटा त्यसलाई नै बरु अलिकति बलियो बनाउनतिर लाग्ने हो कि होइन अनि किनकि त्यो प्लेटफर्मले धेरैजनालाई सहयोग गरिरह जस्तो फिल भइरहेको थियो मलाई र मैले एक किसिम नेपाल आएको एक्चुली भोलिपल्टै मैले यही अब यहाँ चाहिँ पहिला उसो लाइक आइटी कम्पनीको अफिस थियो अनि यही बिल्डिङमा म आएको ल्यान्ड भएको भोलिपल्टै यहीँ गएँ अनि त्यसपछि चाहिँ उसो लाइले लगाएँ अब बिजनेस गर्ने त मेरो खासै एक्सपिरियन्स पनि छैन एक्सपिरियन्स पनि छैन बरु म त्यही एन्टरप्रेनर्सको नेपालकै प्लेटफर्ममा लाग्छु अनि त्यहाँ के गर्छु भनेर मैले भलिन्टियर गरेँ र एक किसिमले अब हुन्छ नि मैले कहिले पनि त्यति मैले अघि भने जस्तो हुन्छ नि आफूले बिजनेस गर्ने भन्ने त एकदम त्यो टाढाकै कुरा थियो हुन्छ नि अब केही युजफुल गर्नु पऱ्यो हुन्छ नि अब नेपाल आइसकेपछि चाहिँ अब हुन्छ नि अब यहाँ केही योगदान केही पोजिटिभ काम गर्न सकिन्छ कि भन्ने एउटा चाहना थियो र त्यो अब क्रममा चाहिँ एउटा के भयो भने म एन्टरप्रेनर्सको नेपालमा भिजिँदै जाँदाखेरि के बुझ्न थालेँ भन्दाखेरि चाहिँ एन्टरप्रेनर्सहरूलाई चाहिँ स्पेसली चाहिँ सुरुको 1-2 वर्ष चाहिँ एकदम गाह्रो हुने आफ्नो बिजनेस स्टार्ट गर्ने बेलामा होइन पहिला सुरु त के गर्ने थाहा हुँदैन के गर्ने थाहा भइसकेपछि कसरी गर्ने थाहा हुँदैन होइन त्यो त्यहाँनिर चाहिँ एउटा इन्ट्रेस्टिङ प्रब्लम रहेछ अनि त्यसलाई के गर्न सकिन्छ भनेर आफ्नो विचार गर्दाखेरि अनि साइडमा चाहिँ के पनि भइरहेको थियो कि मैले खास नेपाल आउनु अगाडि त्यो जुन 6 महिना मेरो प्रिपरेसन टाइम छ त्यति बेला चाहिँ धेरै राम्रो मैले फिर्ताको साथीहरूसँग कुरा गर्दाखेरि अनि सबले चाहिँ के भन्थ्यो भने नेपाल आएर तिमीले हुन्छ नि अब आउँछन् धेरैजना फेरि कतिजना फिर्ता पनि नसके फिर्ता पनि गएको छ प्राइमरीली चाहिँ अब आर्थिक कारणहरूले यहाँ आयो कमाइ छैन होइन उता युएसमा बस्दा फेरि त हुन्छ नि राम्रो जब थियो मेरो पनि अब धेरै साथीहरू आउनेहरू पनि जब हुन्छ अनि यहाँ कमाइ आर्थिक स्थिति राम्रो नहुनसाथ 6 महिना 1 वर्ष 2 वर्षपछि नसकेर फेरि फिर्ता जाने म चाहिँ त्यो कारणले चाहिँ मैले के गरेको थिएँ भने मेरो युएस कम्पनी जुन म जहाँ मैले काम गराएँ त्यहाँको कम्पनीलाई चाहिँ नेपालमा एउटा अफिस खोलौँ हाम्रो काम चाहिँ आइटी सम्बन्धी थियो अलिकति अनि त्यसको चाहिँ ब्याक अफिस गरौँ डेटा एन्ट्री काम एउटा चाहिँ नेपालमा स्थापना गरौँ भनेर चाहिँ मैले कन्भिन्स गरेर आएको थिएँ र एक किसिमले मैले साइड बाई साइड त्यो काम पनि एउटा गर्न खोजिरहेको थिएँ त्यहाँ चाहिँ इन्ट्रेस्टिङ के भइदियो भने मलाई सुरुमा आएर मैले कम्पनी दर्ता गर्न खोजेको थिएँ कम्पनी दर्ता गर्ने क्रममा चाहिँ मैले लयर्सहरूलाई भेट्दाखेरि जति लयर भेट्दै थियो उति फरक फरक जवाफहरू आउने होइन अनि हुन्छ नि प्रक्रिया पनि फरक हुन्छ नि त्यो फिजहरू पनि फरक मलाई हुन्छ नि 15,000 1.5-2 लाखसम्म कोट गरेर गएर होइन अनि अब त्यो हेरेर हुन्छ नि यो त युएसबाट आएर चाहिँ यसलाई त सिस्टम केही थाहा छैन जे भन्दै हुन्छ भन्ने जस्तो हिसाबले भनिदिनु अनि त्यसपछि अर्को चाहिँ अब बल्ल बल्ल के गरेर कम्पनी दर्ता भयो
फेरि अफिस खोल्नलाई मलाई उत्तिकै गाह्रो भयो. अनि इन्ट्रेस्टिङली के भयो भन्दाखेरि त्यो काम गर्दा गर्दै म यता एन्टरप्रेनरसिप नेपालमा पनि हिँडिरहेको पछि जति साथी हाम्रो अरू लेभी साथीहरूसँग कुरा गऱ्यो सबैले त्यही मैले कम्पनी ल बिजनेस आइडिया भइसक्यो प्लान बनाइसक्यो पैसा छ सब गर्दाखेरि पनि एउटा दर्ताको प्रक्रियाले पहिले अफिस बोल्ने गाह्रो भयो भनेर त शान्तिलो कुराले अड्काइरहेको रहेछ मान्छेलाई. सो मैले चाहिँ के विचार गरेँ भने हामीले मिलेर एउटा अलिकति स्पेस लिउँ अफिस स्पेस लिउँ अनि बरु त्यहाँनिर चाहिँ हामीले बरु साथी अरू उद्यमी साथीहरूलाई चाहिँ आएर आफ्नो कम्पनी स्थापना गर्नलाई ठाउँ दिउँ होइन अब पावर ब्याकअपहरू सबै राखिदिउँ सो द्याट हुन्छ नि आफूले फर्निचर खोज्नु दौडिनु नपरोस् इन्भर्टर हालेर दौडिनु नपरोस् इन्टरनेट लाइन जोड्नु दौडिनु नपरोस् आयो आज हुन्छ नि आइडिया छ काम सुरु गर्नु मन छ नि आजको आजै सुरु गर्नु मिलोस् भन्ने कन्सेप्टले चाहिँ मैले त्यसरी चाहिँ बिरुवा जस्तो एउटा इनिसियल आइडिया त्यसरी स्टार्ट भएको र अब मैले यहाँनिर चाहिँ के एउटा आफ्नो लेसन्सहरू पनि के मैले सिकिरहेको थिएँ भन्ने चाहिँ म भन्छु. एउटा कुरा मैले के देख्छु भने धेरै उद्यमी साथीहरू जो मैले लास्ट थ्री इयर्समा जो भेटेँ कति मान्छेहरूको चाहिँ के हुन्छ भने अब कहाँबाट एउटा आइडिया आउँछ होइन कोही साथीभाइहरू भनिहाल्छ अरू कोही न्युज पेपरमा मैले कति यो लास्ट दुई वर्ष स्पेसिफिक गोलभेडा खेती गर्छु भन्ने साथीहरू धेरै आइपुगिरहन्छ हामी त्यहाँ अनि तर खास के हुन्छ भने गोलभेडा खेती खास ब्याकग्राउन्ड पनि हुँदैन मार्केटमा एक्चुअली के मिल्छ भने बुझाइ हुँदैन सुन्छ कि गोलभेडा खेतीमा फाइदा छ ल गरौँ गरौँ भनेर आइपुग्छन् होइन त्यस्तरी बिजनेस गऱ्यो भने चाहिँ अलिक चल्दैन. आफ्नो पहिला सुरु के हुनुपर्छ भने बिजनेस गर्नु अगाडि तपाईँको एउटा भित्रबाट केही प्यासन हुनु पऱ्यो त्यो एरियामा होइन केही नलेज हुनु पऱ्यो होइन र तपाईँको मार्केटमा प्रब्लम के छ भनेर थाहा हुनु पऱ्यो. मेरो केसमा चाहिँ के भयो भने एन्टरप्रेनर्सहरूलाई चाहिँ बिजनेस स्टार्ट गर्न गाह्रो छ लयर भेट्दैन अफिस स्पेस भेट्दैन दुइटा सिम्पल कुरा भयो अनि यो कुरा प्रब्लमलाई कसैले एड्रेस गरिरहेको छैन र त्यहाँनिर चाहिँ एउटा अपर्च्युनिटी छ भनेर देखेँ क्या मैले होइन. धेरै साथीहरूको चाहिँ के हुन्छ भने पहिल्यै बिजनेस यो गरौँ भनेर सुरु गर्छ नट प्रब्लमबाट सुरु हुँदैन कि बिजनेस चाहिँ जब इफ तपाईँले चाहिँ प्रब्लमबाट स्टार्ट गर्नुभयो भने चाहिँ अलिकति राम्रो हुन्छ र आफ्नो स्पेसली चाहिँ त्यो प्रब्लम चाहिँ आफूलाई हिट गराएर र आफू त्यो कुरामा प्यासनेट छ होइन भने राम्रो हुन्छ. एउटा के हुन्छ भने व्यवसाय गर्दाखेरि तपाईँको सुरुमा तिन महिना छ महिना एक वर्ष राम्रोसँग नचल्नु पनि सक्छ पैसा नकमाउनु पनि सक्छ. धेरै साथीहरू मैले के भन्छु भने एउटा व्यवसाय सुरु गऱ्यो तिन महिना छ महिना त सोचे जस्तो पैसा आउँदैन अनि त्यो छोडेर फेरि अर्कोतिर लागिरहन्छ नि. त्यो भनेको कस्तो भने एउटा त तपाईँको नेपालमा धेरै त्यो काम ढिलो पर्छ धैर्य धेरै चाहिन्छ होइन. अर्को कुरा चाहिँ के हुन्छ भने त्यो आफ्नो बिजनेसमा प्यासन नभएपछि एकैछिनपछि अल्छी लाग्न थाल्छ कि होइन अनि त्यो त्यहाँबाट झलाएको छ अनि छोड्छ होइन त्यो पनि धेरै हुन्छ. त्यो कारणले हुन्छ नि एउटा बिजनेस गर्नु अगाडि चाहिँ तपाईँहरूको यसो छोटकरीमा नाम कहाँ कस्तो हुन्छ के गर्दै हुन्छ यसो परिचय गर्नु है. नमस्ते सोनाले म चाहिँ नरेश गुरुङ अहिले टोखामा सानो एउटा काम खोलेर बसेको छ अनि यो जुन आजको प्रोग्राम चाहिँ थाहा भएको छ. म चाहिँ उहाँको सहकर्मी हुँ अनि मेरो नाम सो अहिलेसम्म चाहिँ हामीले अलिकति मेरो आफ्नो ब्याकग्राउन्ड के हुन्छ नि इन्ट्रोडक्सन नै भइरहेको छ. र त्यो भयो मैले चाहिँ भन्न खोजेको चाहिँ तपाईँले व्यवसाय गर्नु अगाडि चाहिँ पहिला हुन्छ नि एउटा मार्केटमा के छ प्रब्लम अनि त्यो प्रब्लममा आफूलाई कतिको ज्ञान छ होइन त्यहाँनिर चाहिँ तपाईँको रियलमा चाहिँ भित्रबाट तपाईँको जोस आउँछै आउँदैन यो प्रब्लम चाहिँ म सल्भ गरी सार्छु भन्ने त्यो जोस हुनु पऱ्यो कि त्यो जोस छैन भने चाहिँ बिजनेस गर्न जस्तै नेपाल जस्तो ठाउँमा चाहिँ अलिकति गाह्रै भएको मैले पाइरहेको छु. त्यसपछि चाहिँ एउटा इन्ट्रेस्टिङ के भयो भने मैले चाहिँ जब यो प्रब्लम छ भन्ने थाहा भयो मैले चाहिँ एउटा एन्टरप्रेनर्सको नेपालको हाम्रो प्लेटफर्म पनि थियो यसो आफ्नो छोटो यसो नाम के गर्दै भनिदिनुहोस् है खोज्दा खोज्दै अलिकति अनुमोद पऱ्यो. नमस्ते मेरो नाम किरण महर्जन अब मेरो चाहिँ प्रोफेसनले भन्नुहुन्छ भने म कम्प्युटर इन्जिनियर अहिले चाहिँ फ्रिलान्स गर्दैछु बसाइ चाहिँ मेरो बानीसम्म छ. नमस्ते मेरो नाम चाहिँ रमेश पराजुली उहाँमा चाहिँ सँगै साथी नै हो अनि म चाहिँ अहिले टिचिङ गरिरहेको छु पार्ट टाइम चाहिँ अनि बाँकी टाइम चाहिँ फ्रिलान्स
सबैलाई नमस्ते म चन्दन श्रेष्ठ स्पेसली म एन्टरप्रेनरसिपमा काम गर्छु स्पेसली युथ लिडरसिपमा काम गर्छु माइन्ड म्यापिङको कुराहरू ट्रेनिङहरू दिन्छु र अहिले पछिल्लो समयमा चाहिँ बी एन्टरप्रेनर यानि महको व्यापारहरू सुरु गर्दैछु त्यसरी नै आइपुगेको छु थ्याङ्क यू साथी हुनुहुन्छ अर्को मैले के गरेँ भने आफ्नो अब मैले हल्का तपाईँहरू अलिक ढिलाउनु भएको साथीहरूलाई चाहिँ मैले आफ्नो कसरी यो म अहिले गरिरहेको व्यवसायमा कसरी पुगेँ भन्ने चाहिँ आफ्नो स्टोरी एक्सपिरियन्स सेयर गरिरहेको छु सो अब मार्केटमा हाम्रो के प्रब्लम छ एउटा उद्यमीहरूलाई चाहिँ बिजनेस सुरु गर्न गाह्रो छ भने मैले आफूलाई रियलाइजेसन भइसकेपछि मैले के काम गरेँ भने हाम्रो एन्टरप्रेनर्सको नेपालको प्लेटफर्म थियो त्यो मार्फत चाहिँ अब भर्खर रिसेन्टली एक दुई वर्ष र चाहिँ बिजनेस स्थापना गरेकोहरूसँग चाहिँ मेरो इन्टरेक्सन एउटा त्यसो कुनै के गर्दै हुनुहुन्छ आफ्नो नाम ठेगाना अनि के गर्दै हुन्छ भनिदिनुहोस् है बुझ्दै अनि छोटोपट्टि सबै नमस्ते सबैलाई नमस्ते म प्रमोद श्रेष्ठ अनि अहिले हामीले नयाँ एउटा काम सुरु गर्न खोजेका छौँ मौरी बाबुको क्षेत्रमा हाम्रो साथी हुनुहुन्छ हामीले सहकारीमा दर्ता गरेका छौँ महानगरपालिका मौरी पालन विषयमा काम गर्ने सहकारी नेपालको पहिलो सहकारी हो र हामीले मौरी पालनको सिलसिलामा काम गर्ने भनेर चाहिँ दर्ता गरेर अहिले महको कारोबारी कारोबारबाट काम अगाडि बढाउनु परेका छन् किन भन्दाखेरि महको मार्केट छ नेपालको नेसनल मार्केट नेसनल मार्केटको डेटाजहरूले देखाएको अनुसार 90% मार्केट सेयर चाहिँ काठमाडौँ भ्याली हो भन्नुभएको हुनाले हामीले त्यो मार्केटलाई चाहिँ एउटा सस्टेनेबल निर्माणमा डेभलप गर्नको लागि भनेर स्ट्राटेजी डेभलपमेन्ट गरिरहेका छौँ सेन्सरको स्क्यानहरू पनि गरिरहेका छौँ सो अब तपाईँहरूलाई ढिलाउने साथीहरूलाई चाहिँ अलिकति कुराहरू फिट नबुझ्नु होला होइन त्यो म त आफ्नो एक्सपिरियन्स सेयरिङ नै भइरहेको छ हल्का स्टोरीमा धेरै अगाडि नै बोलिसक्यो सो मेरो चाहिँ के भयो भने अब हाम्रो अब बिजनेस सुरु गर्न अगाडि अब प्रब्लम आइडेन्टिफाई त भयो तर मार्केटको बारेमा अझै बुझ्नु पऱ्यो भनेर चाहिँ मैले लगभग दिनौँ चाहिँ एन्टरप्रेनर्सहरू भेट्न थालेँ होइन के तपाईँहरूले के प्रब्लम फेस गर्दै हुनुहुन्छ होइन कहाँनिर चाहिँ सबभन्दा धेरै गाह्रो भएको छ त्यस त्यो प्रब्लमलाई कसरी सल्भ गर्नु पऱ्यो भनेर चाहिँ एउटा इन्टरेक्सन चाहिँ मैले दिनदिनै कसैलाई कफीमा भेट्ने कसैलाई लन्चलाई भेट्ने गरेर चाहिँ अलमोस्ट 3 months जस्तो चाहिँ मैले मान्छेहरूलाई भेट्ने इन्फर्मेसन कलेक्ट गर्ने काम गरेँ सो त्यो भनेको एक किसिमले मेरो रफली बिजनेस रिसर्च भइरहेको थियो होइन सो मार्केट रिसर्च भन्नुभयो भने चाहिँ त्यसलाई होइन अब त्यसमा चाहिँ कस्तो भयो भने मैले काम गर्दै गएपछि चाहिँ हुन्छ नि एक्ज्याक्टली मैले के काम गर्नुपर्छ होइन भन्ने एउटा चाहिँ आइडिया बिल्ड हुन थाल्यो कि होइन अब अफिस स्पेसतिर प्रब्लम रहेछ लिगल साइडमा प्रब्लम रहेछ फाइनेन्स साइडमा प्रब्लम रहेछ खालि मार्केटको प्रब्लम के छ र आफैले कसरी के कसरी सल्भ गरिदिन्छ त मान्छेहरूले प्रब्लम भनेर चाहिँ मैले आफ्नो हुन्छ नि ब्रडली एउटा मार्केटको अन्डरस्ट्यान्डिङ बिस्तारै बिल्ड गरेँ कि मैले त्यसपछि चाहिँ अनि मैले के गरेँ भन्दाखेरि चाहिँ एउटा बिजनेस प्लान बनाउनु पऱ्यो एउटा रिटेल डकुमेन्ट हुन्छ नि जस्तो बनाएँ अब यसमा चाहिँ इन्ट्रेस्टिङ के छ भने मेरो अहिले अब यो 3 years एक्सपिरियन्समा मैले के नोटिस गरेको छु भने नेपालमा चाहिँ हामीलाई एकदम प्लानिङ मनपर्छ होइन अब गभर्मेन्टको पनि हामीले ठुल्ठुलो योजनाहरूको बारेमा धेरै सुन्छौँ तर के छ हुन्छ भने हामी कहिले कहिले प्लानिङ गर्दा गर्दा हुन्छ नि प्लानिङको त्यो प्रोसेसमा नि यति भित्छौँ कि हुन्छ नि एक्चुली काम के गर्ने चाहिँ थाहा हुँदैन र त्यो एकदम कम्प्लिकेटेड बन्न थाल्छ हुन्छ नि म यो बिजनेस गर्छु भन्दाखेरि हुन्छ नि तपाईँको लेयर्सहरू एड हुन थाल्छ होइन त्यसपछि चाहिँ हुन्छ नि ल कहाँबाट सुरु गर्ने त भन्ने चाहिँ कन्फ्युजन आउनु थाल्छ अनि मैले धेरैजना चाहिँ युवा उद्यमीहरूले चाहिँ त्यही फेजमा गएर हुन्छ नि एउटा बिजनेस आइडिया आउँछ मार्केटमा प्रब्लम देख्यो यसलाई यसरी सल्भ गरौँ भन्यो रिसर्च गर्न थाल्यो बिजनेस प्लान बन्न थाल्छ अनि त्यसपछि चाहिँ अलिक कम्प्लिकेटेड हुन थाल्छ त्यो प्लान अनि त्यसपछि चाहिँ अनि अड्किन्छ अब म पनि एक किसिमले त्यही फेजमा पुगिदिएँ सो मैले एक यो बिजनेस आइडिया अब जनवरी 2011 आयो होइन अब रिसर्च गर्दाखेरि मार्च अप्रिलसम्म पुगिसकेको थिएँ तर कहाँबाट सुरु गर्ने चाहिँ मलाई आइडिया थिएन होइन त्यसपछि चाहिँ मैले एकजना यो एन्टरप्रेनर्सको नेपालकै आशुतोष तिवारी भन्ने दाइ हुनुहुन्छ है उहाँलाई एकचोटि भेटेँ एन्टरप्रेनर्सको नेपालको लास्ट थर्सडेज भन्ने प्रोग्राम पछि ठ्याक्कै भेटेँ म चाहिँ दाइ यस्तो यस्तो सब मैले गरेँ अब कहाँबाट सुरु गर्ने त्यहाँ चाहिँ मलाई एकदम प्रब्लम भयो यसो सजेसन दिनुहोस् न भनेर भनेको थिएँ अनि उहाँले चाहिँ अब
सबैभन्दा त तिमीले इजिली के भन्न सक्छौ लोएस्ट ह्याङ्गिङ फ्रुट के हो त होइन जस्तो तपाईँले कुनै रूपमा रङ्ग पुरा सुन्तारा फलिरहेछ भने सबभन्दा माथिको सुन्तारा टिप्न त जानु हुँदैन सबभन्दा तल जो चाहिँ त्यही टिप्नु हुँदैन होइन सो उहाँले एक्चुली एक्चुली त्यही एक्जाम्पल युज गरेर चाहिँ सबभन्दा सजिलो के छ त तिमीले गर्न मिल्ने भनेर सोध्नुभयो होइन त्यस त्यति बेला चाहिँ मैले चाहिँ यसो विचार गर्दाखेरि चाहिँ ल अफिस स्पेस चाहिँ हुन्छ नि एउटा कन्क्रिट प्रडक्ट हो होइन त्यहाँनिर चाहिँ हुन्छ नि मलाई एक्ज्याक्टली के गर्ने पनि थाहा छ र मार्केटलाई बुझाउनु पनि सजिलो हुन्छ बाँकी अरू कन्सल्टिङ सर्भिसेस लिगल सर्भिसेस मेरो आफ्नो एक्सपर्टिज पनि खासै थिएन र मैले मार्केटलाई बुझाउनु पनि गाह्रो होइन सो त्यो कारणले चाहिँ ल अफिस स्पेसबाट सुरु गर्ने भन्ने एउटा आइडिया आयो अनि त्यसपछि चाहिँ ल अब त्यसपछि त अब फाइनेन्सियल प्लान बनाउनु पऱ्यो भनेर आफ्नो फाइनेन्सियल प्लान बनाउनु थालेँ र फर्स्ट मैले प्लान बनाउँदाखेरि 65 लाख जतिको चाहिँ एउटा प्लान बन्यो इनिसियल इन्भेस्टमेन्ट 65 लाख हाल्ने भयो त्यति बेला मेरो खल्तीमा अब युएसमा फिर्ता आएको सेभिङ अलिकति थियो 5 लाख जति मैले जम्मा गरेँ र अब चाहिँ मार्केटबाट ल अरू इन्भेस्टर्स खोज्नु पऱ्यो भनेर चाहिँ अनि फेरि मैले यहाँ उज्जवल दाईलाई चाहिँ सम्पर्क गरेर ल दाइ यसो यस्तो मैले बिजनेस प्लान रेडी भयो यति इन्भेस्टमेन्ट चाहियो के गर्नु पऱ्यो भनेर उहाँलाई भेटेँ उहाँले चाहिँ फर्स्ट टाइम मलाई प्रश्न त्यही सोध्नुभयो कि तिमीसँग कति पैसा छ अनि मसँग दाइ भयो यति 5 लाख जति छ भनेर भने बाँकी पैसा के हुन्छ नि दाइ अब तपाईँहरू जस्तो इन्भेस्टर अरू खोज्ने अब त्यसरी जम्मा गरौँ अनि अनि उहाँले चाहिँ अब यो तिम्रो नयाँ कन्सेप्ट हो यो बिजनेस कसैले यस्तो नेपालमा गरेकै छैन होइन अब फेल भयो भने के गर्छौ भनेर सोध्नुभयो कि म त खासमा त फेल भयो भने फेल भनेर त मैले सोचेकै लेखेकै हुन्छ नि मार्केट यति जानुसँग पुऱ्याएछ सबले हुन्छ नि अब जोसँग पुऱ्यायो अब गरिहाल भने जस्तो भनिरहेको थियो मलाई त फेल हुन्छ भन्ने त चान्सै छैन भन्ने जस्तो माइन्ड सेट छ र अनि मलाई चाहिँ हुन्छ नि त्यो प्रश्न आएपछि चाहिँ ल हो त नि होइन फेल भयो भने के हुन्छ मैले यत्रो गरेर हुन्छ नि अब युएसमा जबसब छोडेर नेपाल आएको छु बिजनेस गर्छु भने चाहिँ अब यो एक एक चान्स पाउने हो होइन यो फेल गयो भने त फेरि हुन्छ नि मान्छेले अरू कुरामा मलाई ट्रस्ट गर्दैन होइन सो त्यो कारणले हो ठिक आइडिया सानै सुरु गर्नुपर्छ बरु भनेर चाहिँ अनि मैले फेरि बसेर आफ्नो प्लानलाई चाहिँ हुन्छ कहाँनिर पठाउनु मिल्छ भनेर सर्टसुट गरेर सानो सुरु गर्नुपर्छ भनेर लास्टमा चाहिँ 4 लाखको इन्भेस्टमेन्टमा चाहिँ ल सुरु गर्नु मिल्दो रहेछ अनि सो 65 लाखबाट 4 लाख र एक किसिम अहिले यसो मैले सोच्दाखेरि चाहिँ खास इफ मलाई उद्धव दाइले त्यो आइडिया त्यो क्वेसन नसोध्नु भयो अरे होइन सायद मैले 65 लाख मैले यसो खोजेँ भए जमा गर्नु पनि सक्थ्यो होला सायद भन्नु सकिन्छ सकिन्थ्यो होइन र अहिले मार्केट जब मैले 3 वर्ष काम गरेँ बुझिसकेँ नि के छ सिचुएसन होइन त्यो 65 लाखमा मैले सुरु गरेँ भए त अझ बिजनेस डुबेर फेरि ब्याक टु एरिया भइसकेको रेलमा भने कि सो अर्को एउटा त्यहाँ इम्पोर्टेन्ट लेसन भनेको होइन अब मैले अहिलेसम्म 3 कुरा मैले बरु लिस्ट डाउन गर्दै होइन अहिलेसम्म बेसिकली अब 3 कुरा एउटा चाहिँ अब अगाडि मैले जुन स्टार्ट विथ द प्रब्लम पहिला मार्केटमा प्रब्लम खोज्नुहोस् अनि त्यसलाई प्रब्लमको चाहिँ सल्युसन निकाल्ने अनि त्यो सल्युसनमा चाहिँ एउटा बिजनेस छ कि छैन भनेर पहिला बुझ्नु पऱ्यो होइन त्यसपछि तपाईँले मार्केट बुझ्नु पऱ्यो होइन अहिलेसम्म त्यो प्रब्लमको सल्युसन कतिजनाले निकालेको छ होइन त्यहाँनिर हुन्छ नि कसले राम्रो काम भएको छ कि छैन मार्केटको सबै प्रब्लम सल्भ भएको छ कि छैन छैन भने किन भएको छैन होइन कहिले कहिले कति बिजनेसेसहरू यस्तो पनि हुन्छन् कि हुन्छ नि मार्केटमा प्रब्लम छ तर कुनै हिसाबले पनि हामीले एड्रेस्ट गर्नै सक्दैनौँ त्यो प्रब्लम होइन सो त्यो छ र अहिले मैले भनेको अब स्टार्ट स्मल गेट स्टार्टेड गेट स्टार्टेड भन्ने कुरा चाहिँ कस्तो हुन्छ मैले अघि पनि भने होइन हामी यो प्लानिङको फेजमा कहिले कहिले हुन्छ नि अब मार्केट बुझ्छु भनेर जाँदाखेरि चाहिँ कुदाल्दा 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 त्यो अघिल्लै जाँदाखेरि सुरु गर्न सकिएन भने चाहिँ सिक्ने मौका हुन्थ्यो होइन तपाईँले आफ्नो बिजनेसमा सिक्ने भनेको गरेर होइन नगरेसम्म हुँदैन त्यही भएर सानोबाट सुरु गर्ने र गर्ने होइन सो त्यहाँनिर चाहिँ मैले आफ्नो एक्सपिरियन्सबाट चाहिँ त्यो सिकेँ भनौँ न
अहिले भर्खर आउनु भएको सायद तपाईँ मात्र अरू कोही भर्खर आउनु भएको छ सानोलाई तपाईँको चाहिँ छोटो यसो नाम कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ मेरो नाम सुभाष श्रेष्ठ म चाहिँ अहिले एसिसिए गर्दैछु अनि म चाहिँ होटलमा पनि अपोइन्टमेन्ट पार्ट टाइम गरेको सो त्यो स्टार्ट भयो है अनि त्यसपछि अब हामीले 4 लाख जस्तोको चाहिँ इनिसियल बजेट बनाएँ अनि त्यो पैसा त मसँग आफैसँग भएको कारणले मैले एउटा ठाउँ खोजेर चाहिँ सेटअप गरेँ अब इन्ट्रेस्टिङ के भयो भन्दाखेरि चाहिँ त्यो रिसर्च गर्ने बेलामा चाहिँ धेरैजनाले हुन्छ नि मलाई चाहिँ कस्तो आइडिया थियो भने एउटा यस्तो स्पेस बनाऊँ जहाँ चाहिँ एकदम ओपन कोलाबरेटिभ स्पेस हो जहाँ चाहिँ मान्छेहरूले एकअर्कासँग आइडिया सेयर गरोस् भन्ने कन्सेप्ट थियो मेरो अनि धेरैजनासँग त्यो आइडिया सेयर गर्दा ए निकै राम्रो आइडिया हुन्छ नि गरिहाल्नुहोस् भन्ने तपाईँले नै आइडिया थियो तर जब मैले स्पेस स्पेस एक महिना जस्तो लगाएर स्पेस बनाएँ अनि त्यहाँ चाहिँ अब हाम्रो लगभग कतिवटा थियो अनि 12 जस्तो वर्क स्पेसहरू बनाएँ मैले अनि त्यहाँ चाहिँ अब 4 जस्तो चाहिँ हामी नै आफै चलाउने बाँकी 8 चाहिँ अरू उद्यमीहरूलाई दिनुपर्छ त्यहाँनिर भनेर सुरु गरेँ तर के भइदियो भने मान्छे आउने अनि त्यसपछि हेर्ने स्पेस होइन ए निकै राम्रो रहेछ ल राम्रो काम गर्नुभयो जाने होइन कोही स्पेसै लिएर अनि त्यसपछि के भइरहेको छ भनेर यसो फलाउन खोज्दाखेरि त पछि मान्छेले हुन्छ नि के भन्यो भने ए मैले त हुन्छ नि अब यस्तो स्पेस भनेर त आफ्नो प्राइभेट क्युबिकल हुन्छ होला अलिक मोर प्राइभेसी हुन्छ होला तपाईँको त ठुलो स्पेस हो भन्नु मन दिइरहेछ त्यही भएर अलिक लिनु मन लागेन भनेर पो भन्छ होइन अब सेटअप गर्ने बेला चाहिँ कसैले सबलाई आइडिया भन्दाखेरि चाहिँ कसैले पनि त्यो मलाई भनेको थिएन कि देखेपछि मात्र भने कि होइन त्यो इम्पोर्टेन्ट लेसन चाहिँ हुन्छ नि त्यो तपाईँ जति प्लान गर्नुहोस् जति सोध्नु जति रिसर्च गर्नुहोस् नि त्यो रियलमा स्टार्ट नगरेसम्म त्यो पछि मार्केटले के भन्छ नि होइन के गर्छ त्यो तपाईँको प्रिडिक्ट गर्नै मिल्दैन कि होइन त्यो सो काम गरे पछि मात्र थाहा हुने कुरा हो यस्तो कुरा होइन त्यो कारणले चाहिँ हुन्छ नि इफ मैले जुन अघि 65 लाख